नमस्ते अनि स्वागत छ तपाईले स्ट्याटस क्रिएसनमा। तपाईले भिडियो देखेर थाहा पाइसक्नु भएको छ यस्तो टाइपको भिडियो तपाईले केबाट बनाउने भनेर सोच्दै हुनुहुन्छ भने सबैभन्दा सुरुमा चाहिँ तपाईले अलाइटमोसनलाई डाउनलोड गर्नुपर्ने छ र अलाइटमोसन सँगै तपाईले एउटा एक्सएमएल फाइल पनि डाउनलोड गर्नुपर्ने छ। त्यसको लिंक चाहिँ तपाईले डिस्क्रिप्सनबाट पाउन सक्नुहुन्छ है। र तपाईले यस्तै टाइपको भिडियो बनाउन चाहनुहुन्छ भने भिडियोलाई सुरुदेखि लास्टसम्म हेर्नु होला र तपाईले एक्सएमएल फाइल डाउनलोड गरिसकेपछि फाइलमा जानु होला। फाइलमा गइसकेपछि तपाईले आफ्नो मोबाइलमा भएको फाइलमा जानु होला र तपाईले डाउनलोड गरेको फाइल चाहिँ डाउनलोडमा बस्ने छ है। तर मैले चाहिँ एक्सएमएल फाइल चाहिँ छुट्टै डाउनलोड गरेर राखेको छु। मैले एक्सएमएल फाइलमा बनाएको छु है। अब यो एक्सएमएल फाइललाई चाहिँ हामीले अलाइटमोसनमा कसरी राख्ने त है, त्यसको लागि चाहिँ हामीले के गर्छौं, यो एक्सएमएल फाइललाई थिचिराख्नुस् अनि त्यसपछि सेन्डमा क्लिक गर्नु होला। सेन्डमा क्लिक गरेपछि यहाँनिर एउटा अलाइटमोसन एप आउनेछ है। यदि तपाईले प्ले स्टोरबाट डाउनलोड गर्नुभएको हो भने चाहिँ त्यसमा नदेखिन सक्छ है। तपाईले चाहिँ के गर्नु होला कि मैले डिस्क्रिप्सनमा लिंक राखिदिएको छु, त्यहाँबाट डाउनलोड गर्नु होला र इन्स्टल गर्नु होला अलाइटमोसनलाई चाहिँ है। यति गरिसकेपछि हामीले यसमा अलाइटमोसन आउनेछ र अलाइटमोसनमा क्लिक गर्नेछौँ। यो चाहिँ हाम्रो के भएको इम्पोर्ट प्रोजेक्ट गरेको थियौं। अब चाहिँ हामीले मैले चाहिँ यसलाई टोटल्ली ब्याक गरिसक्यौं। त्यसपछि अलाइटमोसनलाई तपाईले ओपन गर्नुपर्ने छ। अलाइटमोसनलाई ओपन गरिसकेपछि तपाईले प्रोजेक्टमा जानु होला है। प्रोजेक्टमा गइसकेपछि मैले यहाँनिर चाहिँ मेरो यसमा आइसकेको छ है। अब चाहिँ हामीले यसलाई एउटा मिसिङ फन्ट भनिरहेको छ। ल ठीक छ, यसलाई मैले ओके गरिम है। र यदि तपाईले नेपाली फन्ट चाहिन्छ भने पनि तपाईले डिस्क्रिप्सनबाट डाउनलोड गर्न सक्नुहुन्छ है। मैले नेपाली फन्ट पनि त्यहाँ राखिदिएको छु, त्यो अनुसारले पनि तपाईले एड गर्नु होला। र अब चाहिँ सबैभन्दा सुरुमा तपाईले यसमा आइसकेपछि के गर्नुपर्ने छ भन्दाखेरि ग्रुप 2 लेखेको हुन्छ, यसमा गएर क्लिक गर्नु होला। क्लिक गरिसकेपछि तपाईले एडिटमा जानुपर्ने छ। एडिटमा गइसकेपछि ग्रुप 1 मा गइम है। म चाहिँ ग्रुप 1। त्यसपछि तपाईले के गर्नुपर्ने छ, यहाँनिर एडिट ग्रुप अझै जानुस्, एडिट ग्रुप। त्यसपछि तपाईले यहाँनिर ग्रीन कलरको एउटा यसमा इमेज अथवा जेपीजी भनेर आइरहेको छ, यसमा क्लिक गर्नुस् है। यो नम्बर छ, यसमा क्लिक गर्नुस्। त्यसपछि तपाईले के गर्नुपर्ने छ, फिलमा जानुस्, फिलमा जानुस्। त्यस फिलमा गइसकेपछि हामीले के गर्नु पर्यो, यो स्टार साइन दिनेछ, यसमा क्लिक गर्नु होला। त्यसपछि तपाईले यहाँनिर मिडिया नट फाउन्ड भन्छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि आफ्नो मोबाइलमा भएको इमेजहरु तपाईले यसमा इम्पोर्ट गर्न पाउनुहुनेछ है। र माथि प्लस आइकनमा क्लिक गर्नु होला। हाम्रो यसमा इमेज आइसकेको छ। यस, आइसकेपछि थोरै ब्याक आउनुस्, अझै ब्याक आउनुस् है। यदि तपाईसँग नेपाली फन्ट तपाईको यसमा चाहिँ इंग्लिश फन्ट नै देखाइरहेको छ भने तपाईले के गर्ने त, यो फन्टमा माथि लेखेको छ, यसमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि तपाईले फेरि एडिट टेक्स्टमा गइसकेपछि तपाईले यसमा क्लिक गर्नु होला र जुन फन्ट हो त्यो अनुसार क्लिक गर्नु होला। यदि तपाईसँग फन्ट राख्नु भएको छैन, डाउनलोड गर्नु भएको छ भने पनि तपाईले के गर्ने त, यहाँनिर भ्यू अल फन्ट भन्छ है, यसबाट पनि तपाईले राख्न सक्नुहुन्छ। माथि 3 लाइन छ है, यसमा गएर तपाईले इम्पोर्ट फन्ट गर्न सक्नुहुन्छ है। अब तपाईले जुन फाइलमा राख्नु भएको छ त्यो फाइल अनुसार तपाईले यसमा चाहिँ इम्पोर्ट गर्नुपर्ने छ। तर मैले यसमा चाहिँ फन्टहरु राखेको छु है। जस्तै कुनै एउटा फन्टलाई मैले यसलाई फन्टलाई राखेम है। यसरी चाहिँ हामीले क्लिक गर्नु होला र तपाईको फन्ट आउनेछ, क्लिक गर्नु होला र ओके मा क्लिक गर्नुस्। त्यसपछि तपाई ब्याक आउनुस्, अझै ब्याक आउनुस् है। आइसकेपछि तपाईले अब फेरि के गर्नुपर्ने छ, ग्रुप कपी 1 मा क्लिक गर्नुस्। यसमा क्लिक गरिसकेपछि पनि तपाईले एडिट ग्रुपमा जानुस्। त्यसपछि फेरि यो ग्रीन लाइनमा क्लिक गर्नुस् अनि त्यसपछि फिल इन कलर फिलमा जानुस्। त्यसपछि तपाईले यो स्टारमा क्लिक गर्नुस्। यहाँनिर मिडिया नट फाउन्ड भन्छ, यसमा क्लिक गर्नुस् है। अनि त्यसपछि तपाईले आफ्नो मोबाइलमा भएको इमेजलाई फेरि के गर्नुपर्ने छ, यसमा इम्पोर्ट गर्नुपर्ने छ। यस, यति गरिसकेपछि माथि प्लस आइकन आउँछ, क्लिक गर्नु होला र थोरै ब्याक आउनुस्, अझै ब्याक आउनुस्। त्यसपछि तपाईले के गर्ने, यहाँनिर टेक्स्ट आउँछ है, यसमा पनि तपाईले के गर्ने त, एडिट टेक्स्टमा जानुस्। माथि यहाँनिर जानु होला, यहाँनिर गएर आनन्द भन्ने छ, यसमा गएर क्लिक गर्नु होला है। यस, त्यसपछि यसलाई पनि टिक मार्क लाउनु होला अनि त्यसपछि अझै ब्याक आउनुस्। मेरो यसमा चाहिँ मैले अटोमेटिक अगाडि नै डाउनलोड गरेर राखेको थिएँ है, त्यो कारणले चाहिँ फन्ट आइरहेको छ। तपाईहरुको त्यसमा चाहिँ यदि फर्स्ट टाइम राख्नु भएको छ भने चाहिँ नआउन सक्छ। त्यो भएको कारणले मैले चाहिँ तपाईले फन्टको बारेमा पनि भनेको। यसमा क्लिक गर्नुस्, अर्को पटक तपाईले 2 मा क्लिक गर्नुस् है। यसमा पनि हामीले के गर्ने, कलर एन्ड एडिट ग्रुपमा जानुस्। त्यसपछि यसमा क्लिक गर्नुस्, कलर एन्ड फिलमा जानुस्। त्यसपछि तपाईले स्टारमा क्लिक गर्नुस्। यो स्टारमा मिडिया नट फाउन्ड भन्छ, यसमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि तपाईले फेरि के गर्ने, इमेजलाई
सिलेक्ट गर्ने र माथि प्लस आइकन आउँछ यसमा क्लिक गर्नुस् र थोरै ब्याक गर्नुस्, अझै ब्याक गर्नुस् र फन्टमा क्लिक गर्नुस्। यसमा पनि सेम एडिट टेक्स्टमा जानुस्, त्यसपछि माथि क्लिक गर्नु होला। यसमा यो फन्ट नेपाली फन्टमा क्लिक गर्नुस्, ओके। अनि यसमा पनि टिक मार्क लाउनुस्, अझै ब्याक आउनुस्, अझै ब्याक आउनुस् है। हाम्रो यसमा आइसकेको छ। त्यसपछि तपाईले ग्रुप 1 कपीमा जानुस् है। यसमा पनि अब हामीले इमेज राख्नुपर्ने छ, त्यसको लागि एडिट ग्रुप, त्यसपछि यो ग्रीन कलरमा क्लिक गर्नेछौँ र कलर एन्ड फिलमा क्लिक गर्नुस् र फेरि यो स्टारमा क्लिक गर्नुस् र यसमा क्लिक गर्नुस्। यसमा क्लिक गरिसकेपछि अब फेरि तपाईले के गर्ने त आफ्नो मोबाइलमा भएको इमेजलाई क्लिक गर्ने र माथि प्लस आइकनमा क्लिक गर्नु होला र टेक्स्टमा राख्नको लागि पनि हामीले ब्याक आउनुस्, अझै ब्याक आउनुस् अनि टेक्स्टमा जानु होला। टेक्स्टमा गइसकेपछि तपाईले के गर्ने एडिट टेक्स्टमा जानुस्। एडिट टेक्स्टमा गएर यहाँबाट फेरि नेपाली फन्ट चुज गर्नु होला र ओके र यसलाई पनि ओके ब्याक गर्नुस्, अझै ब्याक गर्नुस् है। अब हामीले ग्रुप 1 कपी लेखेको छ, यो 4 मा क्लिक गर्नुस् है। यस, त्यसपछि तपाईले एडिट ग्रुप अनि फेरि यसमा क्लिक गर्नुस् र कलर एन्ड फिलमा जानुस्, त्यसपछि स्टारमा गएर यसमा क्लिक गर्नुस् र आफ्नो मोबाइलमा भएको इमेजलाई फेरि तपाईले यसमा के गर्नुपर्ने छ इम्पोर्ट गर्नुपर्ने छ है। र प्लस आइकनमा क्लिक गर्नुस् र यसको लागि फेरि ब्याक आउँछौँ, अझै ब्याक आउँछौँ र टेक्स्टमा क्लिक गर्नु होला। टेक्स्टमा गइसकेपछि एडिट टेक्स्टमा जानुस् र माथि फेरि फन्ट आउनेछ, यसमा क्लिक गरेर ओके, यसमा पनि ओके है। र यसलाई फेरि ब्याक आउनुस्, पुरै ब्याक आउनुस्। हाम्रो यसमा चाहिँ इमेज आइसकेको छ हैन त। यस, अझै ब्याक गर्नुस्। अब चाहिँ हाम्रो यसमा चाहिँ के हुन्छ कि प्ले गर्दाखेरि हाम्रो यसमा चाहिँ अलिकति यस्तो जिगज्याग देखिन्छ है। यसले चाहिँ केही फरक पर्दैन। पछि तपाईले सेभ गर्नुहुन्छ भने यतिकै क्लियरिटीमा आउँछ है। जस्तै यहाँनिर हेर्नुस् त अहिले देखिरहेको छ, यतिकै क्लियरिटीमा आउँछ। र तपाईले अब यसमा चाहिँ म्युजिकलाई इम्पोर्ट कसरी गर्ने है। यदि तपाईले चाहिँ मैले दिएको एक्सएमएलबाट डाउनलोड गर्नुभएको हो भने चाहिँ त्यसमा चाहिँ तपाईले इम्पोर्ट चाहिँ गर्नु पर्दैन है। यदि बाइ चान्स अझै आएन भने तपाईले के गर्ने, यसको यो भिडियोको म्युजिक पनि मैले राखिदिने छु है। त्यसपछि तपाईले के गर्नु होला, त्यसलाई डाउनलोड गर्नु होला। डाउनलोड गरिसकेपछि यो प्लस आइकनमा क्लिक गर्नुस्, मिडियामा जानुस्। मिडियामा गइसकेपछि के गर्ने, जुन म्युजिक हो त्यसलाई क्लिक गर्नु होला। क्लिक गरिसकेपछि यो म्युजिकमा क्लिक गर्नुस् र माथि 3 डट आउँछ, यसमा क्लिक गर्नु होला र एक्सट्र्याक्टेडमा क्लिक गर्नुस् है। यति भइसकेपछि अब हामीले यो भिडियोलाई डिलिट गर्छौँ। डिलिट गर्नको लागि माथि छ डिलिट बक्स, यसमा गएर डिलिट गर्नुस् है। यसरी डिलिट गर्नु होला। र मेरो यसमा चाहिँ अटोमेटिक पहिलादेखि नै राखिरहेको थिएँ है। मैले चाहिँ अब यसलाई के गर्नेछु कि यसलाई एउटालाई डिलिट गरिदिनेछु है। यसलाई गएर मैले डिलिट गरिदिएँ। मेरो यसमा चाहिँ किन भन्दाखेरि दुई दुईवटा हुन्छ नि त। यति भइसकेपछि अझै हेर्नुहोस् है, मैले चाहिँ अब यो लास्टमा गएँ, यहाँनिर क्लिक गर्नुस् र यसमा क्लिक गर्नुस्, यसमा गएर स्प्लिट गरिदिनुस्। बाँकी रहेको कुरालाई चाहिँ हामीले डिलिट गर्नको लागि यसमा क्लिक गरौँ र माथि डिलिट अप्सन आउँछ, डिलिट। अब चाहिँ हामीले यसलाई प्ले गरेर फेरि हेर्न सकिन्छ। मैले चाहिँ यसमा प्ले गरेन है। र यति भइसकेपछि अब तपाईले सेभ गर्नुपर्ने हुन्छ। त्यसको लागि के गर्ने, माथि यसमा क्लिक गर्नु होला र भिडियोमा जानुस्। भिडियोमा गइसकेपछि तपाईले यहाँनिर गएर क्लिक गरिदिनु होला। क्लिक गरिसकेपछि यो चाहिँ हाम्रो सेभ हुन्छ। सेभ हुन चाहिँ अलिकति टाइम लाग्छ है। मैले चाहिँ भिडियो यति नै बनाएँ। तपाईँ यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला र भिडियो के कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन चाहिँ नबिर्सिनुस् र भिडियोलाई लाइक गर्नुभएको छैन भने भिडियोलाई लाइक पनि गर्न चाहिँ नबिर्सिनु होला।